Hi everyone, welcome back to our channel. My name is Inzila, and today we have second marriage anniversary. And this is my brother's work. I have 12 to 9 ko shift. So I am going to go. And today I am going to study. So and today we are celebrating the I am going to try to get a blog. I am going to go to the house. Happy second anniversary, Buddha. Thank you. As a kid. Thank you, baby. Welcome. Bhale chai Buddha lai surprise disake. Aba Buddha le bhannu huncha Buddha lai kasto lagyo surprise. Bhannus.
अनएक्सपेक्टेड अनि अलि डिफ्रेन्ट अहिलेसम्म यस्तो खालको कपडा लगाइरहेको थिएन बुढीले लिएर आएको गिफ्ट चाहिँ अब अलि नयाँ ट्राई गर्न पाइने भयो कस्तो देखिन्छ अब त्यस्तो त अहिलेसम्म लागेको छैन तर लाइसी थाहा हुन्छ कस्तो हुन्छ भनेर अब बुढीले अब राम्रै देखिन्छ भनेर लिएर आइदिएको होला होइन अब लेट्स सी अनि हजुरलाई यो सरप्राइज चाहिँ कस्तो लाग्यो यो सरप्राइज राम्रै लाग्यो दामी लाग्यो जस जस अनि म ड्युटीमा हुँदाखेरि चाहिँ म के अरे उसले मलाई के अरे फोन गरेको थियो अनि अनि भिडियो कलमा बोल्दाखेरि चाहिँ ऊ पुरै रेडी भएर हुन्छ नि पुरा मेकअपसेको गरेर राम्री भएर चित्त भएर बसिरहेको थियो अनि उसले चाहिँ अब पहिल्यैदेखि नै होइन जस यस्तो सरप्राइजहरू अनि गिफ्टहरू चाहिँ दिइरहेको थियो मलाई चाहिँ अनि हुन्छ नि मैले त्यो हुन्छ नि मैले भनेको चाहिँ थिएन उसलाई होइन तर तर मलाई भित्री मनदेखि नै चाहिँ बुढीले होइन किनकि सरप्राइज अब केक केकहरू स्योर लिएर आउँछ भन्ने चाहिँ लगाइरहेको थियो अनि अघि ठ्याक्कै म क्याम्पबाट निस्केपछि नि मेसेज गरेको थिएँ बुढी म निस्केँ भनेर अनि उसले चाहिँ ओ आइएम वेटिङ भनेर त्यस्तो मेसेज गरिरहेको थियो अनि त्यो हुन्छ नि पहिलेदेखि त त्यो सरप्राइजको लागि भित्रदेखि अब अलि त्यो लगाइरहेको थियो होइन तर झन् त्यो मेसेज गरे चाहिँ अनि बुढीले स्योर केही न त केही गरेछ भनेर भन्नुभएको थियो त्यस मलाई नि अलिअलि खोकी लागिरहेको छ अहिले चाहिँ सो हाम्रो यहाँ केक चाहिँ सबै रेडी भइसक्यो काट्नको लागि सो यता चाहिँ हाम्रो मम्मी बाबाले नि हेरिदिनुहुन्छ नेपालबाट त्यहाँ चाहिँ अहिले राति बस्छ त्यही भएर पुरै कालो देखिरहेको छ अनि मम्मी बाबा चाहिँ उहाँ सुत्दै हुनुहुन्छ अनि त्यही भएर नेपालबाट हेरिराख्नु पर्छ अब हामी चाहिँ केक काट्छौँ है त ल अब चाहिँ हामी केक काट्छौँ है मलाई त खोकी लाग्छ धेरै खानुपर्छ होइन मन थोरै खुवाइदिन्छ आउँदै आएन त त्यो हुन्छ त्यतिको मन यति थोरै अलिक चाख्नु मात्र ल ह्याप्पी एनिभर्सरी यो चक्लेट हो क्या हो सो हाम्रो चाहिँ अब यहाँ खाना रेडी भइसक्यो अनि अघि म आउने बित्तिकै अब सरप्राइज केक काटियो नि त अनि फ्रेस नभइकन यतिकै केक काटियो अघि चाहिँ जस्तो गर्थ्यो त्यस्तै आएर केक काटियो है फ्रेस पनि हुन पाइदिएन अहिले चाहिँ जस केकहरू काटेर अब फ्रेस भयो अनि फ्रेस भएर चाहिँ अब हाम्रो चाहिँ यहाँ खाना रेडी भइसकेछ खानामा चाहिँ आज खास चाहिँ त्यस्तो केही पनि छैन त्यही नर्मल नै हो हुन त अब जस अरू बेलाभन्दा अलिकति डिफ्रेन्ट हो होइन तर त्यस्तो अलि खतरा वाओ नै त्यो होइन जस मेरो लागि चाहिँ अब बुढीले बनाएको खतरा वाओ नै हो अब हामीले चाहिँ जस नर्मल्ली चाहिँ खाइरहेको हुन्छ है अनि यस्तो बेला बेला खाइरहेको हुन्छ यस्तो अकेजनमा अनि जस्तै अस्ति न्यु इयरमा अनि बिरयानी बनाएर खाएको थियो होइन अनि आज अब एनिभर्सरी अब अलिकति थोरै मिठो चिज खानु पऱ्यो नि त त्यही भएर हाम्रो चाहिँ अब यहाँ खाना खान लाग्यो अब त्यही हो अब अरू त खासै केही पनि छैन आजको भ्लगमा आज चाहिँ अनएक्सपेक्टेड भ्लग भयो होइन आज चाहिँ आजको भ्लग चाहिँ बुढीले स्टार्ट गर्यो अनि मैले त त्यस्तो हुन्छ नि सोचेकै थिएन कि बुढीले भ्लग बनाउँछ भनेर तर कहाँबाट भित्रबाट इनर्जी आएछ बुढीलाई चाहिँ अनि त्यही हो अब यहाँ चाहिँ हाम्रो खानाहरू छ अनि यता मम्मीले हेरिराख्नु भएको छ उताबाट नेपालबाट अनि हाम्रो चाहिँ जस क्यान्डल नाइट डिनर जस्तै भयो होइन अब त्यही हो अब यतातिर क्यान्डल छ यता मम्मी हुनुहुन्छ अनि यो चाहिँ हाम्रो ब्याकअप फोटो अनि आजभन्दा 2 वर्ष अगाडि हामीले यसरी चाहिँ टिका लगाइएको थियो है अनि आज चाहिँ 2 इयर कम्प्लिट भएर थ्री इयरमा रनिङ भइरहेको छ अनि त्यही हो हाम्रो चाहिँ यो खाना अनि यो चाहिँ अब काँक्रो र आलुको अचार अनि यो मासु भयो अनि यो चाहिँ घिउ भात हो अनि बुढीकोमा चाहिँ यो एउटा चिज एक्स्ट्रा छ अनि खाना अनि मासु अनि त्यही काँक्रो र आलुको अचार अनि बुढीको यहाँ चुकाउने छ मैले चाहिँ यस्तो दहीहरू केकहरू खासै खान्न किनभने अस्ति त्यही अस्ति चाहिँ अब हामी होरिजन 22 गएको थियो नि त अब लन्डन हाइस हाइएस्ट भ्यू पोइन्ट अनि त्यहाँ जाँदाखेरि चाहिँ बसबाट झरेर धेरै हिँडेको नि होइन त्यही 4-5 मिनट जति हिँडेको थियौँ है त्यो हिँड्दाखेरि नि एकदम धेरै हावा लागेको थियो अनि मलाई चाहिँ एकदम छिटो चिसोले समाइहाल्छ है अनि त्यही भएर अलि कोगी लगाइरहेको छ अनि त्यही भएर मैले खासै त्यस्तो चिल्लो चाल्लो धेरै खान्न भनेको तर बुढीले यहाँ यस्तो माया गरेर अनि घिउ भात पकाएर रहेछ तर खानै पऱ्यो है बुढीले यति मायाले अब एनिभर्सरीको लागि भनेर घिउ भात बनाइराखेको त्यही जस्तो
भिडियो लाइक शेयर एंड सब्सक्राइब कर दिन होला है अनि कमेन्ट नि कर दिन होला अनि हाम्रो त अब भर भरको नयाँ भिडियो हो नि त मैले चाहिँ फर्स्ट भिडियो चाहिँ 3 मन्थ अगो बनाएको थिएँ अनि कस्तो भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ काम अनुसार चल्न पर्छ है अनि धेरै टाइम पनि हुँदैन अब काममा गयो आयो अनि एक दिन जस्तो रेस्ट हुन्छ अनि एक दिन रेस्टमा चाहिँ खासै बाहिर निस्किन मन लाग्दैन है त्यसको घरै रेस्ट गरेर बस्न मन लाग्छ मलाई चाहिँ त्यही भएर नि खासै त्यस्तो भिडियो बनाउने फुर्सद पनि हुँदैन त्यही हो अब आउने दिनमा चाहिँ अलि बढी भिडियो बनाउने कोसिस गर्छु होइन वान्स अगेन ह्याप्पी एनिभर्सरी सेकेन्ड म्यारिज एनिभर्सरी अनि अहिलेसम्म जसरी साथ हुन्छ नि सुख दुःख माऱ्यौँ त्यसरी नै अब इन फ्युचर होइन अब सधैँभरि नै यसरी नै सँगै बस्न पाऊँ होइन अनि सधैँभरि यसरी नै माया गरेर अनि एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्न पाऊँ सो थ्याङ्क यू लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला तपाईँहरूले अब एउटा सब्सक्राइब मात्र तपाईँ एकजनाले एउटा सब्सक्राइब मात्र गरिदिनु भयो भने पनि कतिजनाले हेर्नुहुन्छ नि त होइन त्यही अनुसार सब्सक्राइब बढ्दै जान्छ अनि त्यो सब्सक्राइबले गर्दा नि हामीलाई एउटा हुन्छ नि मोटिभेसन हुन्छ ऊर्जा पैदा हुन्छ होइन अनि अझै अझै ब्लग अझै भिडियोहरू चाहिँ बनाउन मन लाग्छ त्यही हो सो किप वाचिङ माई भिडियो थ्याङ्क यू